आज चाहिँ म चाहिँ रेडी भएर नानीहरूलाई पनि रेडी पारेर सिटी बोलाएर लाग्यौँ हामी चाहिँ बिर्तामोडतिर। अनि बिर्तामोड चाहिँ किन गएको भनेर चाहिँ पुरा भिडियो हेर्नु होला। हामी चाहिँ माथिल्लो घर गयौँ अनि माथिल्लो घरबाट मनिला कान्छी जाने थियो अनि हामी चाहिँ सबैजना मिलेर सिटीमा चढेर अनि गयौँ। मुक्ति चोकदेखि उभो सन्सरे रोडपट्टि लागेपछि पिके हब आयो अनि हामी चाहिँ पिके हबमा आज उद्घाटन हो नि त अनि हामी चाहिँ त्यही गएको थियौँ। तर आज चाहिँ उद्घाटनको दिन भएकोले गर्दाखेरि धेरै भिड थियो अनि दुईजना नानीसँग अनि भिडमा धेरै गर्मी भएकोले गर्दाखेरि हामी चाहिँ बाहिर निस्क्यौँ अनि बाहिर निस्केर तलतिर मोमो घरमा गएर अनि खाजाहरू खाने भनेर हामी चाहिँ बस्यौँ अनि बस्यौँ अनि चिसो मगायौँ। चिसो मगाएर खायौँ अनि चिसो पछि चाहिँ मोमो मगाएको थियो, मोमो पनि आइपुग्यो अनि मोमो खायौँ अनि मोमो खाइसकेर चाहिँ अनि चाउमिन पनि मगाएको थियो हामीले चाहिँ 2 प्लेट नानीहरूलाई पनि हामीहरूलाई पनि भने अनि खाजा खाइसकेर चाहिँ हामी बाहिर निस्क्यौँ अनि नानीहरू चाहिँ जुस खाने अरे अनि जुस किनिदियो अनि हामी चाहिँ फर्क्यौँ अनि माथिल्लो घरमा आउँदा त खाजा खाने बेला भएको रहेछ। आजको भिडियो चाहिँ यति नै साथीहरू।